सम्पूर्णमा नमस्ते नमस्कार। आज फेरि तपाईहरुको समक्ष उपस्थित भइसकेको छु। नेपालमा गणतन्त्र आएको 17 वर्ष पूरा भइसक्यो, तर गणतन्त्रको प्रत्याभूति जनताले गर्न सकिरहेको अवस्था छैन। आखिर किन जनता प्रत्याभूति गर्न सकिरहेको छैन? दलीय राजनीतिक दलका नेताहरूका कारण पनि यस्तो हुने गरेको संघीय लोकतान्त्रिक गणतन्त्र आएको अवस्थामा पनि जनताको कानमा अहिलेसम्म यसको महत्त्व बारे पुग्न सकिरहेको अवस्था देखिन्न। देशमा विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस आज मनाइएको छ। गणतन्त्र दिवस 2082 को अवसरमा पश्चिम नवलपरासीको परासीमा प्रभात फेरी कार्यक्रम साथसाथै दृष्टिविहीन विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, पृथ्वीचन्द्र अस्पतालका बिरामीलाई फलफुल वितरण लगायत दीप प्रज्वलन समेत गरिएको छ। गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। कार्यक्रमको अध्यक्षता जिल्ला समन्वय समिति उपप्रमुख रामदयाल गुप्ताको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य बैजनाथ जयसवालको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, नेपाली कांग्रेसका कार्यवाहक अध्यक्ष विक्रम प्रसाद यादव, नेकपा माओवादीका भविश्वर तिवारी आजाद, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष धरेन्द्र यादव, बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठ, सरावल गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरी लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन पत्रकार विकास अधिकारीले गर्नुभएको थियो।